दर्शकवृन्द, तपाईँमा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम सम्वार्तालाई आज हामीले अलि फरक र विशेष बनाउँदैछौँ। यो किनभने हाम्रो नजिक विजयादशमी आइरहेको छ, त्यसैले यसलाई अलि फरक तरिकाले आज चलाउने विचार गरेका छौँ। यसलाई औपचारिक भन्दा अनौपचारिक जस्तै तरिकाले आज हामीले चलाउनेछौँ। यसका लागि आज हामीसँग नेपाली कविता क्षेत्रमा लामो समयदेखि कलम चलाउनुभएका तिनजना मूर्धन्य कविहरू हुनुहुन्छ। हामीसँग हुनुभएका कविहरूमा विधान आचार्य, स्नेह सायमी र भीष्म उप्रेती हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब तिनजना कविहरू पाएको मौकामा सबभन्दा सुरुमा कविताबाटै सुरु गरौँ जस्तो लाग्यो। विधान सर, म एउटा मेरो कविता सुनाउँछु। सबैभन्दा पहिला दसैँको शुभकामना सबै दर्शकहरू श्रोताहरूलाई। मेरो कविताको शीर्षक छ लौरोको आवाज। लौरोको आवाज, डोकोको गरुङ्गो भारी बोकेर उकालो चढ्दै गरेको सहरका ठुल्ठुला हलमा कान खाने गरी बजाइएका बेसुरा आर्केस्ट्रा भन्दा लौरोको आवाज मधुर लाग्छ। उकालीको ठुलो ढुङ्गामा बसेर सुन्छु म यो आवाज, जबसम्म ओझेल परेर नसुनिने हुँदैन लौरोको आवाज। लौरोको आवाज नुन र तेल हो। लौरोको आवाज भारीका पुच्छारमा रहेको चामलको आवाज हो। लौरोको आवाजले मलाई थप सुनाउँछ त्यसका पछिल्तिरका अनगिन्ती स्वरहरू, आमाले फुल्याउँदै गरेका भोकले पिल्सिएका बाल रुवाईहरू, डोकोका बाबुहरूलाई कुरेका भान्सामा पाक्ने खानेकुरा पर्खिएका पेटहरू र केही दिनका आनन्दहरू लौरोको आवाज। तिनलाई के थाहा छैन भने, ती कुर्नेहरूलाई के थाहा छैन भने, कहिलेसम्म लौरोको आवाजले तिनीहरूलाई खुवाउन सक्ने हो र कुन दिन तिनीहरूको लौरो ढल्नुपर्ने हो। त्यसपछि जुन कहिले उठ्न सक्ने छैन, यस कविलाई पनि के थाहा छैन भने, त्यतिन्जेलमा अर्को लौरो तयार हुन्छ कि हुँदैन। लौराहरूको श्रृङ्खला, फाटेका टोपीहरूको यो क्रम, युवावस्थामै बेचिएकाहरूको यो लस्कर, कहिल्यै नसुकेका घाउहरूको अनवरत कथा, यस श्रृङ्खलाको मैजारो गर्ने र तिनीहरूको भविष्य बोक्ने, नयाँ सूर्योदयको कथा लेख्ने के कुनै उपाय छ? यी लौरोको आवाजहरूलाई नयाँ सूर्योदयको कथा लेख्ने के कुनै उपाय छ? म नि बडा दशैँको सम्पूर्ण श्रोतावर्गमा हार्दिक शुभकामना दिँदै म नि समय खेर नफालिकन कविता वाचन गर्छु। मेरो कविताको शीर्षक बन्दुक र रातो गुराँस। प्रिय मेरो प्यारो मान्छे, प्रत्येक वर्ष आउँछ 14 फेब्रुअरी र त्यही बेला आउँछ फागुन 1। म एकै पटक सम्झन्छु त्यो जङ्गलको गुराँस र तिमीसँगको प्रणय, हामीले भिरेको बन्दुक र देशप्रतिको प्रेम। म सम्झन्छु जङ्गलमा हिँड्दाका थकित दिनहरू, भोक तिर्खा र मारिने डर, त्यतिखेरै सम्झन्छु तिम्रो प्रेमपूर्ण नजर, मेरा दुई सपना, मेरो देशको मुक्ति र मेरो प्रेमको सफलता, मसँग हुन्थे एक रातो गुराँस र एक बन्दुक। 16 वर्षमा टेकेकी थिएँ, 10 कक्षा पढिरहेकी थिएँ, आमाको न्यानो काख र मेरो प्यारो स्कुल छोडेर युद्धमा होमिएकी थिएँ। मेरो भोक, मेरो शिक्षा, मेरो परिवार भन्दा ठुलो मेरो देशको मुक्ति मैले नगरे कसले गर्छ, मैले नलडे कसले लड्छ, मैले यही सिकेकी थिएँ। हो, 4 वर्षपछि तिमीलाई भेटेकी थिएँ, घोप्टे भिरमा भाग्दा भाग्दै, जब चिप्लिए मेरा खुट्टा, तिमीले मलाई अचानक अँगालेर उडेका थियौ। मैले मेरो झरिसकेको जिन्दगी र तिम्रो अँगालो पाएकी थिएँ, बन्दुक भिरेरै मनमा रातो गुराँस फुलाएकी थिएँ। मेरो प्यारो मान्छे, मेरो कमरेड, अहिले त बुझाइसकेँ बन्दुक र त्यसप्रतिको आस्था पनि।
अहिले त बुझाइसके बन्दुक र पुरानो सपना पनि अहिले त फर्केर आएको छ भोक अहिले त फर्केर आएको छ भोक र म खोजिरहेछु एउटा रोजगार मलाई चाहिएको छ सीप र ज्ञान पल्टाइरहेछु उबेला आफैले फालेका पुराना पाठ्य पुस्तकहरू तिमी मेरो अगाडि भएको भए के भन्थ्यो कुन्नी कमरेडहरू पुरानै स्कुल गइरहेछन् पुरानै डिग्रीमा गौरव गरिरहेछन् पुरानै सिंहदरबार मर्मत गरिरहेछन् म सिंहदरबारको गेट अगाडि भारतीय मेवा र चाइनिज स्याउ बेचेर गुजारा गरिरहेको छु मलाई थाहा थिएन मलाई थाहा थिएन युद्ध र प्रणय दिवस सँगसँगै आउँदा रहेछन् म सम्झिरहेछु उही गुराँस उही बन्दुक र मेरो प्यारो मान्छे म तिमीलाई सम्झिरहेछु म तिमीलाई सम्झिरहेछु म एउटा कविता सुनाउँछु सबभन्दा पहिला यो आउन लागेको बडा दशैँको उपलक्ष्यमा सम्पूर्ण श्रोता दर्शक तथा यो टेलिभिजन परिवारलाई मङ्गलमय शुभकामना व्यक्त गर्छु र एउटा कविता सुनाउँछु यो कविताको शीर्षक हो पवित्र बागमती नदी कति धेरै भयो नुहाउन नपाएको अभिशाप भएछ पिउनलाई समेत पानी नभएको सहरमा हुनु र पहाडी कञ्चन नदीको मृगतृष्णा भोग्नु धारा जस्ता ठुला ठुला पाइपहरू अतिक्रमण गर्दै आउँछन् र मेरो शरीरभरि विष ओकल्छन् घाउ ओकल्छन् असभ्यता र कुरूपता थपर्छन् लुतो जस्तो चिलाउँछ जिउ जताततै गनाउँछु आफू आफैलाई पवित्र बागमती आफ्नै नामको बोझले थिचिन्छु कति कमजोर भएछु अलिपरसम्म पुग्दा मात्र पनि थाक्छु कति दिन चल्ने हो यसरी कति दिन चल्ने हो यसरी एउटा सभ्यता पुरै विषाक्त भएको दिन झ्याप्प पर्नेछ कालो अँध्यारो रात डर लाग्छ उज्यालो केही बाँकी छँदै पखालेर सबै असभ्यता र कुरूपता मजाले नुहाउन पाए हुन्थ्यो कहाँ छ बालकको मन जस्तो सफा पानी धन्यवाद अब यो कविता तिनैजनाको कविता सुन्दाखेरि यति आनन्द आउँछ नि होइन मैले एउटा प्रश्न गर्न चाहेँ तिनैजनालाई एउटै प्रश्न कविता किन लेख्नुहुन्छ विधान सरबाट सुरु गरेँ कविता किन लेखिन्छ भन्दा अब कसैले के भन्ला कसैले के भन्ला है म चाहिँ जब जब म दुख्छु नि जब जब घोचिन्छु नि अनि त्यो घोचिएको कुरालाई त्यसको रेस्पोन्स गर्नलाई त्यसलाई प्रत्युत्तर गर्नको लागि जब म दुखेको हुन्छु मेरो दुखाइको प्रत्युत्तरका लागि म कविता लेख्छु त्यस कारणले मेरो हरेक कविता चाहिँ मेरो प्रत्येक दुखाइका लागि एउटा मलम हो आफैले निकालेको मलम हो क्या त्यो अरू कसैले निकालेको मलम होइन म जब घाउ हुन्छु आफै चाहे त्यो सामाजिक व्यवहारबाट घाउ हुन्छु चाहे राजनीतिक वितृष्णाहरूबाट म घाउ हुन्छु चाहे देशमा फैलिएका अन्य कुराहरूबाट म आफू घाउ जस्तो हुन्छु मेरो घाउमा मलम लगाउने चिज मेरो आफ्नै कविता हो किन मसँग त अरूसँगको व्यवहारमा मेरो नियन्त्रण छैन त्यो नभएपछि मैले के गर्नु पऱ्यो आफ्नो लागि मलम त आफै तयार गर्नु पऱ्यो अनि म एउटा कविता मलमको रूपमा आफूले आफूलाई प्रयोग गर्छु त्यस कारणले म कविता लेख्छु स्नेह सर अब मैले अघि नै ठट्टा गरेका थिएँ मैले भन्ने कुरा धेरै विधानले भनिसक्छन् भनेर होइन त्यसमा केही थपथाप गर्छु अब कविता लेख्दाखेरि त अलि सानै थिएँ तर जहिले नि मलाई चाहिँ केले प्रभाव पारिरह्यो भने मैले धेरै कविता चाहिँ राजनीतिप्रति व्यङ्ग्य लेख्दो रहेछु अब यो विकृत राजनीतिले मलाई चाहिँ नि पीडा जन्माइरह्यो मभित्र अनि पछि चाहिँ आफू व्यवस्थापनको विद्यार्थी भइयो अनि जता हेऱ्यो उतै अव्यवस्था त्यो देखेपछि फेरि अर्को आफ्नो आफ्नो व्यवहार कस्तो रह्यो भने भन्न नसक्ने होइन यहाँ यस्तो नराम्रो भन्न नसक्ने गाली गर्न नै नसक्ने त्यसको विरुद्धमा बरु के गर्ने भन्दा बरु कवितामा लेखौँ भन्ने हिसाबले म मेरा अधिकांश असन्तुष्टि
कवितामा लेख्छु मैले। अनि त्यो त्यसो भएर चाहिँ धेरै जसो मैले लेख्ने कविता जस्तै भीष्मजीको कविता उहाँको भिन्न भिन्न कविता देख्छु म। हाम्रो विधानको पनि भिन्न भिन्न विषयमा धेरै लेख्नुहुन्छ। अनि तर मेरो चाहिँ चाहेर नचाहेर के हुन्छ त्यो राजनीतिको कुरा आइ नै हाल्छ, त्यसलाई व्यङ्गको रूपमा लेख्छु मैले चाहिँ। भीष्म सर, दुईजना अग्रज दाईहरूको कुरा सुने, त्यसमा मेरो आंशिक सहमति छ, किनभने कहिलेकाहीँ ती कारणहरूले पनि मैले कविता लेख्छु। सुरुमा जब कविताको अभ्यास सुरु गरियो धेरै अगाडि, त्यो बेला चाहिँ कस्तो सोच हुन्थ्यो भने आफूलाई मान्छे भएको हिसाबले आफ्ना अनुभवहरूलाई, भावनाहरूलाई, आफ्ना कुराहरूलाई व्यक्त गर्नुपर्छ। आफू स्वस्थ हुनको लागि पनि व्यक्त गर्नुपर्छ, अरूलाई स्वस्थ राख्नको लागि पनि व्यक्त गर्नुपर्छ भन्ने सोचले मैले कविता लेख्न सुरु गरेँ। अनि लेख्ने, पढ्ने, अभ्यास गर्ने, अन्तर्क्रियाहरू गर्ने हुँदै गएपछि पछि कस्तो भयो भने अहिलेसम्म अहिले आएर हेर्दाखेरि चाहिँ मेरो लागि कविता एउटा यस्तो माध्यम हो जसको कारणले म मानिसहरूसम्म पुग्छु भन्ने मलाई लाग्छ। अहिले अरू मानिसहरूको मनसम्म पुग्ने मेरो माध्यम कविता हो। त्यसो भनिसकेपछि मैले के पनि भन्छु भने मैले सत्यको नजिकै पुग्ने एउटा मेरो माध्यम कविता पनि हो। सत्य भनेको ईश्वर हो भनेर मैले भने ईश्वरको नजिकैसम्म पुग्ने मेरो एउटा माध्यम कविता हो आजभोलि। यति भनिसकेपछि यी समाजका तमाम राम्रा नराम्रा कुराहरू, आफूले भोगेका, आफूले देखेका, अनुभव गरेका कुराहरूमध्ये कतिपय कुराहरू अरूलाई भन्नु आवश्यक छ भन्ने भएपछि, अरूसम्म जानु बाँड्नु आवश्यक छ भन्ने भएपछि कविता लेखिन्छ, लेख्छु, त्यो आफ्नो ठाउँमा छ। तर मैले एकदम आफैभित्र पसेर हेरेँ भने चाहिँ म आफ्नो आनन्द भनौँ न एकदम आनन्दको लागि भनेको त मैले ध्यानको लागि कविता लेख्छु कि यी सब चिजहरूबाट छटपटि एकदम अप्ठ्यारो स्थिति आफूले त्यस्तो अनुभूत गरेपछि मैले जब एकदम ध्यानस्थ भएर फेरि शून्यमा पुगेर त्यहाँबाट फेरि नयाँ सुरु गर्ने, नयाँ सोच ल्याउन, नयाँ कुरा गर्नको लागि केही गर्नुपर्छ र मैले आफूलाई फेरि भनौँ न फेरि सुरुबाट उठाउनुपर्छ भन्ने मलाई जब सोच हुन्छ अनि त्यो मेरो ध्यान गर्ने एउटा माध्यम चाहिँ कविता हो। म जति बेला एकदम कविता आउँछ र कविता लेखिराखेको हुन्छु त्यति बेला म भीष्म उपति हुन्न, अर्कै कोही केही भएको हुन्छु। त्यो यस्तो अवस्था हुन्छ, त्यो ठ्याक्क त्यसलाई झारिसकेपछि जब म सामान्य मान्छे हुन्छु म फेरि समाजको एउटा सदस्य, सबैले चिनेको भीष्म उपति हुन्छु। मेरो कविता लेख्ने प्रक्रिया चाहिँ त्यो हो। यो तिनजनाकै कविता किन लेख्नुहुन्छ भन्ने प्रश्नको उत्तर बड गजबको एउटा त्रिकोणीय उत्तर बडो आकर्षक छ कि। अब भीष्म सरबाटै कविता एउटा सुरु गरौँ अनि एकपटक फेरि एकैपटक कविता सुनौँ अनि फेरि अर्को क्वेसनमा जान्छु। हुन्छ, म एउटा कविता सुनाउँछु, यसको शीर्षक गुलाब। कठोरता र तीखो दुःख जस्ता काँडाहरू बोकेको छु, रङहरू र कोमलता भरिएका सपनाहरू बोकेको छु, लडिरहेको छु, निरन्तर लडिरहेको छु। काँडाहरूलाई डाँठमा, हाँगामा र बाहिर आवरणमा राख्न प्रयासरत छु, सपनालाई, रङलाई, माया र कोमलतालाई भित्र हृदयमा, अनुभूतिमा र मनमा राख्न खोजिरहेको छु। जुन दिन यसो गर्न सक्छु म बन्छु गुलाब र फुल्छु। धन्यवाद। यो मेरो यो भर्खरकै निक्लेको सङ्ग्रह छ चस्मा र आँखाको वार्ता, यसमा चाहिँ धेरै सम्पादन चाहिँ विधानजीले नै गर्नुभएको छ। त्यही भित्रको एउटा कविता फेरि पढ्छु। कविताको शीर्षक झोला। 25 वर्ष अघि प्रगति मैदान दिल्लीको मेलामा भेट भएको बेला उसले सोधेको थियो, तिम्रो झोलामा के छ? मैले झोला हेर्दै भने थिएँ, मसँग जापानी कलम, चिनिया कापी र लुगा, थाई टुथपेस्ट, मार्क्सवादी सौन्दर्य शास्त्रको एउटा पुस्तक, क्रान्तिकारी पार्टीहरूको दस्तावेज, आफ्ना कविता दुई थान, रेलको फिर्ती टिकट र केही रकम छ, अनि मेरी प्रेयसीको एउटा फोटो र मेरो देशको झन्डा छ। मैले पनि सोधेथेँ, तिम्रो झोलामा के छ? उसले भनेको थियो,
मसँग सुतीको एक जोर लुगा, एक कम्बल, एक दतिवन र मेरो देशको झण्डा छ। मैले उसलाई गौरव साथ एक जापानी कलम र चिनिया कापी दिएँ। भोलिपल्ट फेरि भेट भयो र उसले भन्यो, तिमीलाई धन्यवाद कापी र कलमका लागि, अब मसँग एउटा सपना छ, एक दृढ इच्छा, केही परियोजना र निश्चित गन्तव्य छ। मैले मनमनै गिज्याएर भने थिएँ, त्यो पनि झोलामा राख्ने कुरा हो र। 25 वर्षपछि उसँग फेरि भेट भयो काठमाडौँको एक होटलमा। उसले फेरि सोध्यो, तिम्रो झोलामा के छ? मैले भूमिका बाँधेर भने, समय बदलिसक्यो, सबै प्रविधि नयाँ भइसक्यो, अहिले त मेरो झोलामा एसर ब्रान्डको नोटबुक छ, आइफोन छ, डेबिट कार्डहरू छ, पुराना 2 कुराहरू मात्र छन्, मेरी प्रेयसीको फोटो र मेरो देशको झन्डा उही छ। मैले पनि सोधेँ, अहिले चाहिँ तिम्रो झोलामा के छ त? उसले मुस्कुराउँदै भन्यो, हिजो आज म 2 झोला बोक्छु, कुन चाहिँ हेर्छौ? मैले भने, दुबै। उसले भन्यो, हो तिमीले भने झैँ प्रविधिले झोला बोक्न नपर्ने बनायो, तर पनि मैले बोक्ने गरेको झोलामा एकातिर बाँड्नुपर्ने उपहारहरू, जस्तै छात्रवृत्तिको कोटा, जस्तै विदेश भ्रमणको निम्तो, जस्तै गहना सारी र सुट र क्रेडिट कार्डहरू र केही अश्लील प्रस्तावहरू र मेरो देशको झन्डा कुँदिएको सुनका सिक्काहरू छन्। अर्को झोलामा अर्कै देशको बुद्धिजीवी, पत्रकार, व्यवसायी, नेता, कर्मचारी, सांसद, मन्त्री, प्रधानमन्त्री छन्। अनि सोधेँ, मैले सोधेँ, तिम्रो देशको झन्डा नि, त्यो त उच्चारणै गरेनौ? उसले भन्यो, कस्तो नबुझेको, सुनको सिक्कामा त मेरो देशको झन्डा कुँदिएको छ, ज जसले लिएको छ उसले बोकेर हिँडिरहेको छ। धन्यवाद। उहाँले पुरानै एउटा कविता सुनाउँछ, शीर्षक उज्यालो। तापबाट मुक्त पार्ने बहानामा अन्धकारको बिस्कुन छर्नेहरू थुप्रै छन्। त्यसैले शङ्का लागिरहेछ, साँच्चै रात परेको छ वा रात पनि कृत्रिम भएको छ? नायकहरू अँधारामा पसिना पुछिरहेछन्, कहाँ देखिएको छ र आफ्नै शरीर पनि गोडालाई थाहा पाउन हातले छाम्नुपर्छ, हातलाई थाहा पाउन मनले छाम्नुपर्छ। नायिकाहरू गर्भमा भविष्य बोकेर अन्धकारमै छन्, भोलिको सन्तानले बाबुको अनुहार सोध्न सक्छ र उत्तर दिने ठाउँ छैन, खालि अनुहार मात्र छामेका छन्, ज्योति छैन, घाम छैन, अँध्यारोमा त आँखा पनि कहाँ टल्किन्छ र। धेरै पटक चकमकको सानो घर्षणमा सम्पूर्ण अँध्याराको आशा जाग्छ, धेरै पटक डोरी तानेर समातिएको सर्पले डसेर वर्तमान आहत हुन्छ, सञ्जीवनी त्यतै कतै होला तर कसैलाई थाहा छैन त्यसको पात पनि कस्तो हुन्छ, अँध्यारोमा रङ छुट्टिँदैन। गन्ध जान्नेहरू पनि छन् तर तिनीहरू यात्रामा धेरै पछाडि छन्, अघि अघि बाटो खोज्ने बहानामा असंयमहरूको हुल आएको छ र तिनीहरू बाटो बिराइएको गुफासरी कतै हराएका छन्। अँध्यारामा भय हुन्छ, त्रास हुन्छ, भोक छ तर भोकभन्दा भय ठुलो छ, तिर्खा छ तर तिर्खाभन्दा त्रास ठुलो छ। कोही भोको छैन, कसैलाई तिर्खा छैन, किनभने त्यहाँ उज्यालो छैन। अकस्मात चम्किएको बिजुली कोही ढलेको छ, अकस्मात चम्किएको बिजुली र ढुङ्गाहरूको घर्षणमा कोही ढलेको छ, हेर्दा हेर्दै उसको शरीर बलेको छ, अन्धकारलाई चिरेर उज्यालो आएको छ तर बलिदान मागेर आएको छ, बलिरहेको शरीरका अङ्गहरू चुडालेर अगुल्टा झैँ मानिसहरू अन्धकारमा उज्यालो प्राप्तिका गीत गाउन थालेका छन्। कस्तो विभत्स, कस्तो सुन्दर, कस्तो विभत्स, कस्तो सुन्दर, उज्यालोमा भोगसित परिचय भएको छ, उज्यालोमा भोगसित परिचय भएको छ, प्रीतको चिनाजानी भएको छ,
लाज भयो तृष्णा र वासनाको उद्घाटन भएको छ। यति धेरै विषयहरू अन्धकारमा बिहोर्नु पर्दैन थियो, हामी अन्धकारमै ठिक छौँ भन्नेहरू पनि छन्, हामी अन्धकारमै ठिक छौँ भन्नेहरू पनि छन्, तर मानिसहरू उज्यालो कायमै राख्न चाहन्छन्, त्यसका लागि जे खप्न पनि तयार छन्। त्यसैले हात घोडाका अगुल्टाहरू बोकेर मानिसहरू हिँडेका छन्। निर्जीव शरीरसित कति क्षमता हुन्छ र बोल्न सक्ने, निर्जीव शरीरसित कति क्षमता हुन्छ र बोल्न सक्ने। प्रत्येक अगुल्टाहरूमा ज्योति धमिलो हुँदै गएको छ। उज्यालोलाई राखिराख्ने हो भने रगतकै तेलमा बाली राख्नुपर्ने हुन्छ। उज्यालोलाई राखिराख्ने हो भने रगतकै तेलमा बाली राख्नुपर्ने हुन्छ। आफ्नो बाटो खोज्न आफ्नै औँला सल्काउनुपर्छ। प्रत्येकले औँलाहरू चोपेर आगामा आफ्नो बाटो हेर्ने दियो बनाएका छन्। एउटा जुलुस आइरहेछ बाटो खोज्दै, सबैका हातमा एक एकवटा औँला बलिरहेछन्। हामी पनि त्यतै कतै छौँ, हामी पनि त्यतै कतै छौँ। भिडमा तीमध्ये एउटा औँलो तिम्रो हुनसक्छ र अर्को बलेको औँलो मेरो हुनसक्छ र अर्को बलेको औँलो मेरो हुनसक्छ। होइन, निकै रमाइलो भइरहेको छ। अब म एउटा प्रश्न स्नेह सायनी सरबाट सोध्न चाहन्छु, त्यसपछि पालै पालो एउटै प्रश्न तिनैजनालाई एउटै प्रश्न सोध्न चाहन्छु। कविता कसका लागि लेख्नुहुन्छ? पहिलो कुरा त धेरै साथीहरूको जवाब के हुन्छ भने, कविता मेरो सन्तुष्टिको लागि लेख्छु र कविता म राजनीतिभन्दा पर छु भन्ने मेरा साथीहरू हुनुहुन्छ धेरै, होइन मेरो साथीहरूबाटै कुरा उठाउँछु, तर मलाई त्यस्तो लाग्दैन। कविता लेखिसकेपछि त्यो मेरो सम्पत्ति रहन्न, कविता लेखिसकेपछि त्यो समाजको सम्पत्ति हुन्छ। त्यसैले त्यो कविताले मेरो हितभन्दा पनि त्यो समाज, त्यो देश, यो संसार, यो मनुष्य वा यहाँ भएका सबै अब जीवित वस्तु को के चाहिँ असर पार्छ भनेर सोचिनुपर्छ भन्ने लाग्छ। एकपटक कविता प्रसारित वा प्रकाशित भइसकेपछि त्यो जसरी चाहिँ नि मेरो अधीनमा रहन्न, त्यसले के प्रभाव पार्छ भनिसकेपछि कविताले कुनै न कुनै तपाईँको रूपान्तरणमा त्यसले सहयोग गर्छ कि गर्दैन भन्ने कुराले निकै ठुलो मूल्य राख्छ। त्यसकारण म कविता आफ्नो लागि त लेख्छु लेख्छु, आफू चाहिँ रूपान्तरित नहुने अरूलाई रूपान्तरण गर्दै हिँड्ने पनि त्यो गलत कुरा हो। आफू सँगसँगै यो समाजमा केही चाहिँ मैले कन्ट्रिब्युसन गरेको छु कि छुइनँ, केही योगदान गरेको छु कि छुइनँ भन्ने कुरा चाहिँ सचेततापूर्वक हेरिनुपर्छ भन्ने लाग्छ। कविता म आफ्नो लागि लेख्छु, कविता म देशको लागि लेख्छु, कविता म केही परिवर्तन आओस् भनेरै लेख्छु। होइन, त्यो कविताले केही न केही त्यहाँ प्रभाव पारेर केही न केही त्यहाँ परिवर्तन आउनुपर्छ। धन्यवाद। यसलाई सोझो उत्तर त एक वाक्यमा दिन्छु होइन, तर त्योभन्दा अगाडि अलिकति भूमिका जस्तो चाहिँ म चाहिँ के चाहन्छु भने, हामी सबै मान्छेहरूसँग यावत समस्याहरू छन्, हाम्रा इच्छाहरू छन्, सपनाहरू छन्, हामीसँग फ्रस्ट्रेसनहरू पनि छ पुरा नभएको कारणले, कति गरे पनि केही हुँदैन भने दिनभरि हिँडो काहीँ नपुगिने अवस्था पनि छ, कहिलेकाहीँ अलिकति काहीँ पुगिने पनि अवस्था छ, त्यो खालको अनुभूतिहरू पनि छन्। त्यो भएको कारणले मानिसहरूले मेरो कविता पढेर आफूले दैनिक रूपले भोगिराखेको अवस्थाभन्दा अलि फरक अनुभूति गरून्, जसले गर्दा उनीहरूलाई भोलि बिहान उठेर फेरि उज्यालोको झिल्का समातेर हिँड्नलाई प्रेरित गरोस् भन्ने म चाहन्छु। मेरो कविता पढेर मान्छेहरू रुन मरुन्जेल र हल्का भएर फेरि अर्को त्यो खाली ठाउँमा नयाँ चिज भर्न हिँडौँ, अथवा मजाले हाँसुन्, कहिलेकाहीँ रिसाउँ, होइन, त्यसले गर्दाखेरि उनीहरूभित्र जे जति किसिमको सबै चिज छ त्यो फालुन् र जीवन बाँच्नलाई एउटा भनौँ न सुरुवात गरून् भन्ने म चाहन्छु। त्यो
त्यसो भइसकेपछि जुन म आफै पनि गर्छु, मैले अघि नै पनि भने नि म ध्यानको लागि कविता गर्छु, आफ्नो एकदम आनन्दको लागि कविता गर्छु, योसँग जोडेर हेर्ने हो भने म कविता आफ्नो लागि र अरूहरू सबैको लागि लेख्छु। त्यति हो मेरो जवाब। बिदा सर। धन्यवाद। म अलिकति थोरै इतिहास पनि केही चर्चा गर्दै यो बारेमा कुरा गर्न चाहन्छु। अब स्नेहजी, हामीहरू 2030 सालको दशकदेखि हामी कविता लेख्यौँ होइन, त्यो सुरुमा हामीले कविता लेख्दा चाहिँ आफ्ना लागि लेख्यौँ, अघि विष्णुजीले नि भन्नुभयो, आफ्ना लागि लेख्यौँ हामीले कविता, जे लेख्दा आनन्द आउँछ त्यो कुरा आफ्नो लागि लेख्यौँ। अनि जब भोग्दै गयौँ, भोग्दै गएपछि 36 सालको त्यो आन्दोलनको समयमा हामीले के बुझ्यौँ भने, साँच्चै आफ्नो लागि त लेख्ने हो तर आफ्नो लागि मात्र लेखेर हुँदो रहेनछ। यो देशमा कुनै न कुनै खालको परिवर्तनको लागि मानिसहरू जुन तरिकाले अहिले बाँचिरहेका छन्, ती मानिसहरूलाई तिमी अहिले भइरहेको अवस्थाभन्दा राम्रो अवस्थामा जान पाउनु तिम्रो अधिकार हो भन्ने चेतना दिनका लागि कविताले ठुलो हतियारको काम गर्दो रहेछ। त्यस कारणले हामी अब अलिकति कवितामा विचार पनि हालेर लेखौँ र हामीले विचार हालेर लेख्यौँ। जस्तो 36 सालको सडक कविता क्रान्ति आन्दोलनमा म संलग्न थिएँ, उहाँहरू साथीहरू पनि को हुनुहुन्थ्यो होइन, हामीले नेपालका विभिन्न ठाउँहरूमा गयौँ। साँच्चीकै भन्ने हो भने त्यति बेला त त्यो ज्यान र जागिर दुवैलाई हत्केलामा राखेर पञ्चायती व्यवस्थाका विरुद्धमा हामीले चाहिँ कविताहरू वाचन गऱ्यौँ। र रमाइलो कुरा के भने, जहाँ जागिर खान्थेँ त्यो जागिर खाएको ठाउँमा अघिल्लो दिन म कहाँ गएर कुन कविता पढेको हुन्थेँ त्यो कुरा चाहिँ टाइप पेपर भन्थ्यो नि पहिला, पातलो त्यो टाइप पेपरमा टाइप भएर एक कपी त्यसको कार्बन कपी चाहिँ मेरो हाकिमको टेबलमा आइपुगेको हुन्थ्यो। र उसले मलाई भन्थ्यो, हाकिमले भन्थे, तपाईँ त हिजो फलान ठाउँमा जानुभएछ र यसरी कविता पढ्नुभएछ भनेर पनि भन्थे। र हामी त्यो त्यसका लागि हामीले प्रवाह गरेनौँ, ज्यान जागिर दुवै हत्केलामा राखेर हामीले कविता लेख्यौँ। त्यति बेला कविता लेख्दा अब हामी स्वान्त सुखायो भन्छ नि, आफ्नो लागि लेख्नेबाट परिवर्तन भएर अब देशको समाजलाई परिवर्तन गर्ने हिसाबले हामी आयौँ नि त। अब अहिले आएर हामी के बुझिरहेछौँ भने, समाजलाई परिवर्तन गर्ने मात्रै होइन कि समाजलाई परिवर्तनका लागि विचार दिने भन्दा पनि ती मानिसहरूको जीवनको स्तरमा परिवर्तन हुने चिज चाहिँदो रहेछ कि, आर्थिक सामाजिक रूपान्तरण पनि त्यो कविताले घचघच्याउन सक्दो रहेछ। म केही बङ्गलादेशी कविहरूबाट पनि प्रभावित छु, उनीहरू चाहिँ त्यो समाजको गरिबीलाई हटाउनको लागि कविहरूले एउटा आन्दोलन छेडे त्यहाँ बङ्गलादेशमा, उनीहरूले भारतमै पनि केही कविहरूले गरे। युरोपियन इतिहास हेर्ने हो भने त्यहाँको पुनर्जागरणका कुराहरूदेखि लिएर सबै चिज हेर्दाखेरिमा समाजलाई बदल्नका लागि जति राजनीतिक नेताहरूले काम गर्न सक्छन् नि, साँच्चीकै राजनीतिक नेताहरूले राम्रो राम्रो कविहरूलाई समाते भने कविहरूको एउटा कविताले उनीहरूले 2 घन्टा गरेको भाषणभन्दा 2 मिनटको कविताले मानिसहरूलाई रूपान्तरित गर्न सक्छ। त्यो तागत कवितामा छ, हामी यो समाज बदल्न सक्ने शक्ति पनि हो। त्यस कारणले हामी, म चाहिँ समाज फेर्नका लागि कविता लेखिरहेको छु भन्ने कुरा म नहिचकिचाइकन भन्न चाहन्छु। अब यो कुरा अलिकति थप्नु, उहाँको कुरा ठिक हो कि, तर जस्तो भनौँ न, एउटा चाहिँ आजभोलि पनि कस्तो हुन्छ भने थिम बेस्ड पोएट्री लेख्ने चलन छ, जस्तो भनौँ न उहाँले भन्नुभयो पोलिटिकल मुभमेन्टलाई सहयोग गर्ने गरी एउटा समय विशेषमा लेख्ने कविता, अस्पतालको बिरामीहरूलाई पोजिटिभली सकारात्मक रूपले उठाउनको लागि उनीहरूको लागि लेख्ने कविता, प्रेमको लागि लेख्ने कविता, शान्तिको लागि लेख्ने कविता, बालबालिकाको लागि लेख्ने कविता, थिम बेस्ड कविता लेख्ने चलन पहिल्यैदेखि छ, अहिले पनि छ, सबैले गरिराखिएकै छ होइन। अनि अहिले कस्तो भने, जस्तो मैले म आफ्नो लागि लेख्छु र म अरूको लागि पनि लेख्छु भनेर भनेपछि म जुन सोसाइटीमा छु म एक्लो छैन, मेरो भोगाई भनेको मेरो सराउन्डिङमा भएको सबै मान्छेको भोगाई हो कि, मैले त्यसको विरुद्धमा आफ्नो लागि कविता लेख्छु भने ती सबै मान्छेको लागि एकैचोटि लेख्छु, नम्बर वान। अर्को कुरो के हो भने, कवितामा हामीले अचेल विचार लेख्न थाल्यौँ होइन नि, जहिले कविता लेखिन्छ कवि विचार भएन भने त विचार कविताको मेरुदण्ड हो, विचार भएन भने कविता बन्दैन, त्यो शब्दहरूको थुप्रो बन्छ, त्यसले कुनै अर्थै दिँदैन, कहिलेकाहीँ मिहीन रूपमा आउँछ, कहिलेकाहीँ खस्रो भएर आउँछ, त्यो कसरी आउने भन्ने कुरो आवश्यकताले ल्याउँछ।
एकदम आन्दोलन भइराखेको छ। कविको शिल्पमा पनि भर पर्छ, शिल्पमा पनि भर पर्छ। कहिलेकाहीँ शिल्पले अलि सिद्धहस्त भइसक्यो भने उसले त्यसलाई बढी राम्रोसँग आर्टिकुलेट गर्छ, कला भनौँ खिप्छ, सकेन भने गर्दैन। तर 36 सालमा उहाँहरूले, जस्तो म त सानै थिएँ, उहाँहरूले जुन सडक कविता क्रान्ति गर्नुभयो त्यो बेला एकदम कलात्मक कविताभन्दा अलिक खस्रो, अलिक नाङ्गा टाइपका कविताहरूको आवश्यकता थियो होइन। 46 या 62-63 त्यस्तो थियो होला। तर सधैँभरि ती कविता त फेरि एकदम कालजयी हुँदैनन् कि। त्यस कारणले गर्दाखेरि सबै खालको चिज, जब समाजमा सबै चिज छ भने सबै खालका मान्छे छन्, सबै खालको रुचि छ, सबै खालको रङ छ होइन, सबै सन्दर्भहरू छन् भने सबै खालको चिजहरू चाहिन्छ। तर मान्छेले जतिसुकै मैले आफ्नो लागि मात्र लेख्छु भने पनि कवि सचेत छ भने त्यो सबैको लागि लेखिन्छ कि। त्यति हो मैले थप्न खोजेको। सानो एउटा कुरा मैले थोरै एड गर्न चाहे के भने, वास्तवमा कवि हुनु भनेको समाजमा एउटा जिम्मेवार नागरिक हुनु हो, अझ बढी जिम्मेवार हुनु हो। किनभने कवि हुनु एउटा जिम्मेवारीको काम हो कि। कविले लेखेको कुरालाई लिएर धेरै मानिसहरूले त्यसलाई अनुसरण गर्ने, अरू त्यही अनुसार व्यवहार गर्ने चिज हुनसक्छ। अरू बोली फेर्नेहरूले आज भाषण गर्दा एक थोक भन्लान्, बोली अर्को थोक होला। तर एउटा कविले केही कुरा भन्यो भने त्यो चाहिँ जीवन पर्यन्त काल जय, जस्तो अघि भीष्मजीले भन्नुभयो, लक्ष्मीप्रसाद देवकोटाले मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने चिज अहिले सबैका शिर शिरमा रहने खालको कुरो चाहिँ भएको छ अहिले। अथवा माधव घिमिरेले भनेको नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, त्यो के कुनै अहिले चलेको राष्ट्रिय गीतभन्दा के त्यो कमजोर छ र छैन नि। त्यसैले त्यो जिम्मेवारी बोध चाहिँ कविले गर्न आवश्यक छ, समाजप्रति उत्तरदायी हुनुपर्छ कवि चाहिँ। मेरो नयाँ कुरा छैन। अब कुरा सुन्दा, कुरै सुन्दा लट्ठ भयो नि, कविता सुन्दा, कवितै सुन्दा लट्ठ भयो नि। आज यस्तो संयोग छ नि, यो बडादशीको उपलक्ष्यमा हामीले विशेष कार्यक्रम गरिरहेका छौँ र कार्यक्रम यसरी धारावाहिक तरिकाले, विशेष तरिकाले गइरहेको छ। अब स्नेह सायमी सरबाट एउटा कविता फेरि सुरु गरिदिनु हुन अनुरोध गर्छु। एउटा के चाहिँ अघिनाको कुराकानीमा थप्न चाहिँ के मन लागेको छ भने, म राजनीति लिएर कविता लेख्दिनँ भनेकै राजनीति गर्नु हो एउटा, अनि मेरो लेखनमा राजनीति छैन भन्नु नै राजनीति हो एउटा। अर्को एउटा चाहिँ म के भन्न चाहन्छु भने, आज मैले सुनियोजित रूपमा राजनीति र अर्थ राजनीतिसँग सम्बन्धित कविता नै पढिरहेछु है। अर्को कविता, खाडीको घाम। मेरो प्रियतम तिमीलाई मुटुका टुक्रा झैँ ठान्ने बा आमा यतै, तिमीलाई प्राण ठान्ने तिम्रो प्रेयसी म यतै, तोते बोलीमा बा भन्न सिक्दै गरे कि हाम्रो प्रेमको चिनो यतै, तिमीलाई अङ्गालोमा कस्न आतुर पाखुराहरू यतै, तिमीले चुम्न हतार गर्ने मेरा यी ओठहरू यतै, तिमीले आराम गर्ने फराकिलो ओछ्यान यतै, बाली लाग्ने तरेली परेको खेत यतै, तिमीलाई मनपर्ने जर्सी गाईको दुध र मोही यतै, तिमी 50 डिग्रीको घामको रापमा जीवनलाई बारबेक्यू गर्दै सानो कोठा, कोटाको पानी बसको अश्लील गालीसँग नगद साटिरहेको तिमी एक्लै उतै, स्काइपमा हेरेर नछटपट्यौ अब हाम्रो मायाको लागि त्यो खाडीको घाममा भुल्नु नसुकाऊ आफ्नो ज्यान, आऊ आऊ र बरु रिसाऊ मसँग नबोल दुई दिन, जाऊ हराऊ तिम्रा दौतरीहरूसँग भो केही नल्याऊ त्यताबाट, न सुन न टिभी न फोन, बाँझो छ खेतबारी बाँझो छ यो छाती, तिमी आऊ तिमी मात्र उभ्यौ घरको आँगनमा, ट्याक्टर लाउँला खेतमा फलाउँला स्वाभिमान, स्याहारौँला गाई दुहौँला माया, आऊ मेरो प्रियतम यतै आऊ अहिले आऊ, उमेर छँदै गरौँला यतै, केही नभए रुनला धरधरी यतै, खाडीको घाममा पोलिने तिमी त्यो घामले डढ्ने म, खाडीको घाममा पोलिने तिमी त्यो घाममा सुक्ने हाम्रो नानी, खाडीको घाममा पोलिने तिमी त्यो घाममा छटपटिने बा आमाको मन, किन पठाइएछ तिमीलाई खाडी केही नगदको आशामा, कति ठुलो भरोसा गुमाइएछ
आऊ आऊ सँगै अङ्गालोमा बसौँला हाँसौँला रुँला त्यो खाडीको घाममा हो नसुकाऊ आफ्नो ज्यान। भीष्म सर म एउटा ठिक छ म एउटा सुनाउँछु। भीष्म सरका छोटा हुन्छन् मैले दुइटै सुनाए नै हुन्छ दुइटै सुनाउँछु हो भने छोटो हुन्छ एक मिनटमा सकिन्छ मिठो छ मिठो थोरैमा धेरै भन्न सक्ने छ। दुईटा सुनाउँछु कि दुईटै नदीको सुनाउँछु त्यसो भए नदी एक भन्छु अब दुईटा सुनाउने भएपछि। यो नदी हेर्दा मलाई रिस पनि उठ्छ माया पनि लाग्छ। पोहोरको बाढीमा मेरा बाबामा यही नदीमा पर्नुभयो र नदी बन्नुभयो। म अभागी चाहिँ बाँचेँ पल्लो गाउँमा मामा घर गएकोले। त्यसै बेलादेखि आइरहन्छु किनारमा किङ्कर्तव्य विमूढ हेरिरहन्छु नदीमा पानीसँग पानी ठोक्किएको आवाज आमाको बोली जस्तो ढुङ्गासँग पानी ठोक्किएको आवाज बाबाको बोली जस्तो पानीले ढुङ्गालाई पखालेर गएको आमाले बाबाको निधारबाट पसिना पुछिदिए जस्तो र पानीको सेतो फिज उहाँहरूको मुस्कान जस्तो मेरो आफ्नो सपना र भविष्य नदीमा बगिरहेको हेर्छु र एक्लै एक्लै टोलाउँछु। यो नदी हेर्दा मलाई रिस पनि उठ्छ माया पनि लाग्छ। धन्यवाद। एउटा अब अर्को छोटो नदीकै कविता सुनाउँछु। नदी यिनै हिमालहरूको हिउँबाट म बने यिनै हिमालहरूको हिउँबाट म बने आफ्नै आमा बा जस्ता यी हिमालहरूलाई चटक्क छोडेर कहिल्यै नफर्कने गरी जाने मेरो रहर होइन। म गुनगुनाउँदै बगिन भने कि त बन्छु चिसो हिउँ कि भने सुतिरहेको ताल तर म त नदी हुँ। धन्यवाद। म एउटा यो पनि अलि त्यति धेरै पुरानो त होइन केही वर्ष पुरानो कविता सुनाएँ। नदी त मेरो कविता सङ्ग्रहको नामै नदीसित भोक अहिले सुनाउने कविता चाहिँ भोका मानिस भोको सहर भोका जनता सबै हेरिरहेछन् मलाई मानव ती सबै मलाई निल्न तयार छन्। भोका मानिस भोको सहर र भोका जनता डर लागेर खुम्चेको छु म आफैमा र नियालिरहेछु तिनै भोका मानिस भोको सहर र भोका जनता चुप्पी खुकुरी उध्याउनेले तिनलाई धारिला बनाए जस्तै मानिसहरू पनि दाँत अर्जापेर पर्खिरहेका छन् मै जस्तै कोही आओस् र उनीहरू काँचै छपाउन्। भोका मानिस भोको सहर र भोका जनता भिड छ र त्यही भिडमा धेरैलाई देखिरहेछु तीमध्ये कति मेरा आफन्तहरू पनि छन्। भिड छ र त्यही भिडमा धेरैलाई देखिरहेछु तीमध्ये कति मेरा आफन्तहरू पनि छन्। म आफन्तहरूसँग धेरै डराउँछु खास गरी ती आफन्त जो भोका हुन्छन् ती अरूभन्दा धेरै खतरनाक हुन्छन्। म तिनै खतरनाक आफन्तहरू देखिरहेछु भोका र खुनखार मानिसहरू देखिरहेछु। मानिसहरू पहिले झुपडीमै बस्थे चाहना राख्थे दुई छाकको हात मुखको अहिले देख्दैछु म भोक सायद पराकाष्ठामा पुगेको छ उनीहरू झुपडीबाट निस्केर महलका भोकमा छन्। ससानो काम हुन्थ्यो यो पुरानो कुरा भयो अहिलेको कुरा बेग्लै छ सबैलाई ठेकदार हुने भोक छ देख्दैछु म यिनीहरूको भोकले सबै थोक खाएको छ सभ्यता संस्कृति सडक पुल र कतिको परान थाहा छैन कतिको कुर्सी र थाहा छैन कति आमा र बहिनीहरू जो जो पहिले ससाना कुर्सीमा थियो उसलाई अब ठुलो कुर्सीको भोक छ जसले पहिले थियो
थोरै खाएको उसको नयाँ भोक झन आतंककारी छ। जस्ताई भेट्यो उही भोको छ, पद पैसा या प्रतिष्ठाको भोक। पद पैसा या प्रतिष्ठाको भोक अघिल्तिर कोही आएकी ठान्छन् अहो एक शिकार हो। अघिल्तिर कोही आएकी ठान्छन् अहो एक शिकार हो। भोकले अन्धा भएका यी मान्छेहरू कि शिकार गर्छन् कि शिकार गर्छन् कि शिकार बन्छन् कि शिकार गर्छन् कि शिकार बन्छन्। न बुद्धि छ न विवेक, भोक बढ्दै जाँदछ। के देख्दैछु म यो भोको सहर, भोका जनता, भोका मानिस। कहाँ आइपुगे यो, ए भाइ, ए हजुर, ए मित्र, ए दिदी, ए बहिनी। मलाई पनि थोरै थाहा होस्, के तपाईँहरू भन्न सक्नुहुन्छ कि तपाईँ आफै कति भोको हुनुहुन्छ? धन्यवाद। अब भीष्म सरबाट एउटा प्रश्न सुरु गर्न चाहन्छु। हिजोको कविता लेखन होइन, अब यहाँ भानुभक्त आचार्यको नाति खलक हुनुहुन्छ विधान सर होइन, हिजोको कविता लेखन र सरहरूले चाहिँ 30 दशकबाट कविता लेख्न सुरु गरेको भन्नुभएको छ, तपाईँ अलि पछि लेख्न सुरु गरेको भन्नुभएको छ भीष्म सरले चाहिँ होइन, यो 80 दशकसम्म आइपुग्दा त्यो लेखनको विषय छन् कति फरक छ, अथवा त्यसमा सरले अघि सायमी सरले अलिकति अहिलेको पछिल्लो प्रविधिका कुराहरू पनि त्यो कवितामा मिसाउनु भएको थियो कि, यहाँसम्म आइपुग्दा त्यो लेखनको परम्परा कसरी देख्नुभएको छ? यस्तो जस्तो भनौँ न, हामीले सुरुदेखिको कवितालाई, नेपाली कविता लेखन परम्परालाई हेऱ्यौँ भने वीरधाराकोबाट सुरु भएको भनिन्छ होइन। त्यो भनेको पनि कस्तो भने सामाजिक राजनीतिक विषयवस्तु नै थियो, अनि त्यसपछि जति आयो होइन रोमान्टिसिजम आयो, अब अरू धाराहरू हुँदै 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 अहिलेसम्म आइपुग्दाखेरि मलाई कस्तो लाग्छ भने लेखनको मूल विषय जे छ नि, केन्द्र एउटै छ नेपालीमा अहिलेसम्म पनि लेखनको, त्यो भनेको हाम्रो सामाजिक राजनैतिक आर्थिक पनि जोडौँ समस्याहरू, लेखनको केन्द्रमा त्यही छ। तर त्यो समयसँगै अगाडि बढ्दै जाँदाखेरि त्यसका डाइमेन्सनहरू भयो होइन, अनि त्यसपछि त्यसका शैलीहरूमा अनि परिवर्तन आएको देखिन्छ। जस्तो कि कस्तो भयो भने आन्दोलनहरू, शिक्षाको स्तर बढ्दै गयो होइन, आन्दोलनहरूले मान्छेलाई एक खालले सचेत बनाउने र सङ्गठित बनाउने कामहरू गर्दै गए। नेपाली कविता मैले देख्दाखेरि चाहिँ नेपाली कविताको जुन धार परिवर्तन भएको देखिन्छ, त्यसको त्यो चाहिँ ठ्याक्कै नेपाली राजनीतिमा जसरी परिवर्तन भयो त्यही समय समयमा आएर धार परिवर्तन भएको जस्तो देख्छु कि मैले हेर्दाखेरि। सुगौली सन्धिभन्दा अगाडि एकीकरणमा एउटा, सुगौली सन्धिपछि एउटा, पछि अर्को, 7 सालपछि अर्को होइन, 17 सालपछि अर्को अलिक कठिन भन्ने भयो, त्यसपछि 36 सालपछि अर्को, 46 सालपछि अर्को, 62 सालपछि अर्को, जम्मै देखिन्छ। अनि विषयवस्तु समेट्ने कुरा पनि त्यस्तै हुँदै गयो। 46 साल पछाडि एक खालको अलि मुक्त लेखन, 62-63 पछाडि आएर भनौँ न हाम्रो पहिचानसँग रिलेटेड नेपालभित्रकै अरू संस्कृतिहरूबाट बढी बिम्बहरू लिएर लेख्ने खालको असहिष्णुता बढेको र बिस्तारै त्यो अहिले कम हुँदै गएको, कवितामा पनि लेखनमा पनि असहिष्णुता एकदम धेरै बढेको यो खालको अवस्था देखिन्छ। तर भनौँ न पहिचानको कुरा लेख्दा पनि त्यसको केन्द्रमा त आर्थिक सामाजिक राजनीतिक समस्यै छ, 36 सालमा लेखे पनि, 46 सालमा लेखे पनि होइन, त्यही समस्या देखिन्छ। एउटा मलाई इन्ट्रेस्टिङ लागेको कुरो, विधान दाईहरूलाई बढी थाहा छ किनभने उहाँ युनिभर्सिटीमा लामो समय उहाँले अनुभव लिनुभयो, धेरै ठाउँमा अहिलेसम्म जस्तो भनौँ न एउटा व्याख्या कस्तो भएको छ भने 17 सालमा नेपाली राजनीतिमा दुर्घटना भयो, त्यस पछाडि लेखन स्वतन्त्रता, फ्रिडम अफ एक्सप्रेसन भनौँ न अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लाग्यो, हरण भयो एक खालले। त्यो भएको कारणले गर्दाखेरि कविहरू सरलताबाट, जुन गोपाल प्रसाद रिमालले एक खालको सरल कविताहरूको ट्रेन ल्याउनु भएको थियो, देवकोटाले पनि कति सरल कविताहरू लेख्नुभयो, जबकि उहाँका त भनौँ न मुक्त छन्दका पनि कठिन कविताहरू पनि छन्, त्यो कविताहरूमा लेखन अब लेख्न नसकिने बुझिने गरी भन्ने ढङ्गले अब त्यसमा चाहिँ अलि बढी कलात्मक बनाएर अलि सोझै हिसाबले नबुझ्ने गरी जो शासक वर्गहरू थिए लेख्नुपर्छ भन्ने ढङ्गले गयो भन्ने एउटा इन्टरप्रिटेसन छ। त्यो धारमा जस्तो भन्नु मोहन दाई, बैरागी काइला दाई, अलिअलि ईश्वर वल्लभ दाई पनि, मदन रेग्मी दाई,
होइन त्यस पछाडि द्वारिका श्रेष्ठ दाईहरूले त्यो खालको कविता लेख्नुभयो भनेर मैले अहिलेसम्म इन्टरप्रिटेसन पढेँ। तर 2013 सालमा युनिभर्सिटी आयो, इस्टाब्लिस भयो नेपालमा, 13 इस्टाब्लिस भयो, 16 नेपाली विभाग अङ्ग्रेजी विभागहरूले काम गर्न थाले, विद्यार्थीहरू भर्ना गरेर पढाउन थाले। त्यसको इम्प्याक्ट त्यसको के देखियो भने सुरुमा अब भनौँ न अङ्ग्रेजी विभागमा पढाउनलाई सम्भवतः इन्डियाबाट प्रोफेसरहरू आउनुभयो होला, पाठ्यक्रम बनाउनुभयो होला। पाठ्यक्रम बनाउँदा त हामीसँग केही पनि थिएन, बोरो गरेर हामीले पश्चिमको साहित्यहरू, पश्चिमको आन्दोलनहरू, पश्चिमका भाषाहरू त हामीले ल्याएर पढाउन थाल्यौँ। त्यसको डाइरेक्ट इम्प्याक्ट त्यो बेलामा विश्वविद्यालयमा नेपालीमा अङ्ग्रेजीमा स्नातकोत्तर गरिरहेका विद्यार्थीहरूमा त्यसको छाप डाइरेक्टली पढेको देखिन्छ कि। त्यसरी इन्टरप्रिटेसन भएको मैले भेटेको छुइनँ। त्यसपछि त्यही बेला पढेको भनौँ न मदन रेग्मी दाईहरू, द्वारिका श्रेष्ठ दाईहरू, रत्नशमशेर थापा दाईहरू, उहाँहरू त्यो बेला पढ्नुभयो, अभिसुवेदी दाईहरू त्यसको अलिपछि पढ्नुभयो, त्यसपछि उहाँहरू पास आउट भएर आउनुभयो कि। उहाँहरूले त्यो पढेपछि हाम्रो सोर्स भनेको त संस्कृतको थियो, मूल स्रोत हाम्रो ज्ञानको स्रोत संस्कृत थियो। त्यस पछाडि अलिअलि पश्चिमको आउँथ्यो, त्यो हिन्दीबाट आउँथ्यो, तर हिन्दीको पनि मूल स्रोत संस्कृतै थियो। त्यहाँ धेरै वर्ष कोलोनाइज भएपछि केही त थियो पश्चिमबाट आएको, तर संस्कृतै थियो। तर जब हाम्रो युनिभर्सिटीले कोर्स डिजाइन गरेर विद्यार्थीलाई पढाउन थाल्यो, त्यसपछि पश्चिमको सोर्स पनि डाइरेक्ट आयो। अनि त्यो पश्चिममा लेखिएका त्यो समयमा त्यसको अलि अगाडि भनौँ न अलि अगाडि 18-19 शताब्दीमा 20 शताब्दीको सुरुमा पनि लेखेका कविताहरूको त्यसको प्रभाव त्यसको छाप चाहिँ हाम्रा त्यो बेलाका विद्यार्थीहरूको मानसमा मस्तिष्कमा पर्यो भन्ने मलाई लाग्छ कि। हाम्रो नेपाली कविता त्यो बेलामा 20 दशकमा कठिन हुनुको पछाडि एउटा राजनीतिक कारण छ, यो हो नै, अर्को विश्वविद्यालयको प्रभाव पनि हो भन्ने मलाई लाग्छ कि। यसरी यो चाहिँ मैले सन्दर्भवश भने, तर कस्तो भने मूल रूपमा त्यही भए पनि अहिले चाहिँ हामीले महिलाका कुराहरू मुखरित भएर आए, महिलाहरूले अलि बढी भनौँ न आन्दोलनले स्वतन्त्रता दिएपछि आफ्ना कुराहरू खुलेर भन्न थाले, लेखनमा पनि आयो होइन। अनि त्यस पछाडि अघि भने जस्तो जातीय चेतनाका कुराहरू, आफ्नो पहिचान आइडेन्टिटीका कुराहरू बढी खुलेर आए। प्रविधिले संसारलाई जोड्यो, जोडेपछि लेख्ने तरिकामा फरक भयो, पढ्ने तरिकामा फरक भयो। अहिले लामो काव्यहरू मान्छेहरूलाई पढ्न गाह्रो भयो, छोटोमा आफ्नो कुरा भनौँ भन्ने खालको, अनि त्यो खालको हिसाबले अहिले चाहिँ ट्रान्समिसन गर्ने माध्यम पनि प्रविधिका नयाँ प्रविधिका कुराहरू भए। यो कारणले कविताका लेख्ने क्षेत्रहरू चाहिँ थपिए, विविध विषयहरू अहिले लेख्न थालिए, तर त्यसको केन्द्रमा चाहिँ सुरुमा जे लेखिन्थ्यो त्यही छ क्या अहिले पनि, मलाई त्यस्तो लाग्छ। दाईहरूले बढी व्याख्या गर्नु होइन। अब कस्तो भयो भने अब इन्टरनेटको जमाना आएपछि हामीले विश्व साहित्य पनि पढ्न पायौँ। हामीले अहिले केही समयदेखि अब हामीहरू चाहिँ नि अब कुन देशमा कस्तो खाले कविता लेखिँदो रहेछ, पढिँदो रहेछ भनेर अब निरन्तर अध्ययनरत नै छौँ। अमेरिकामा लेखेका कविताहरू, अर्जेन्टिनातिर लेखेका उता कविताहरू, साउथ अफ्रिकामा लेखेका कविताहरू, यो साउथ एसिया र नेपालमा लेखेका कविताहरू, कविता मात्रै किन, साहित्यको समग्र साहित्य जति हामी अध्ययन गरिरहेछौँ, कुनै पनि साहित्य मानव जीवनभन्दा पर छैन। उसले महसुस गरेको उद्वेग, उसले महसुस गरेको विचार नै सम्प्रेषण गर्ने हो, र त्यहाँ उसले त्यहीँकै बिम्ब प्रयोग गर्छ, यहाँ हामीले हाम्रै बिम्ब प्रयोग गर्छौँ। त्यहाँ उसले उसकै समस्याको उठान गर्छ, हामीले चाहिँ हाम्रो समस्याको उठान गर्ने रहेछ, होइन। खासै फरक देख्दिनँ मैले अहिले। अर्को एउटा के रहेछ भने हिजोको र आजको समय हेर्दाखेरि पनि त्यो समयले दिएको समवेदना प्रकट गर्ने हो, जति दियो आज हामीले त्यही प्रकट गरिरहेछौँ एउटा। दोस्रो कुरा चाहिँ अरू के लेख के हेर्छ भने त्यो लेख्ने मान्छेले गरेको एउटा टार्गेट ग्रुप हुन्छ, मैले कसका लागि लेख्दैछु यो, होइन, मैले ठिक जनसाधारणको लागि लेख्दैछु कि अथवा चाहिँ अलिकति यो एकदम कविहरूकै लागि, साँच्चै यो काव्यकै लागि मैले लेखिरहेको छु कि भन्ने हिसाबले पनि कविताको चाहिँ स्तर चाहिँ हामी निर्धारण गर्छौँ। त्यो हेरिकन के देखिन्छ भने जस्तै अब लेखनाथले बालक बबुरु द्विजसुको नाममा अत्यन्तै कम होइन सरल शब्दमा धेरै कुरा भन्नुभयो, गोपाल प्रसाद रिमालकै कुराहरू आए, त्यो हुनाले लक्ष्मीप्रसाद देवकोटाकै कुरा भयो, पारिजातलेहरूले लेख्नुभयो, पारिजातका कति कविताहरू अहिले चर्चित छन्, कति चर्चित नै छैनन्, होइन, भूमिका कुरा भए। यो सबै हेरिकन के देख्छु भने
एक किसिमको जति यो हाम्रो अभिव्यक्ति स्वतन्त्रता बढेको छ त्यो अनुसारको हामीले अहिले देखिरहेका छौँ, बढिरहेकै छ। तर एउटा कुरा चाहिँ छैन है, अहिले एउटा कुरा चाहिँ हामीले के चाहिँ भन्नुपर्छ भने, हिजो हामीले कविता लेख्दाखेरि विधानलाई भेट्यो भने विधानलाई 5 पटक सुनाएर यो मेरो कविता कस्तो भयो भनिसकेपछि चाहिँ नि अनि बाहिर ल्याउँथ्यौँ। अब त के छ भने, अब 2 शब्द लेखेँ कि त फेसबुकमा हाल्यो, कविता भइगयो होइन। म चाहिँ के भन्छु भने, कविताको स्तर घटेको छ अहिले। त्यसरी आम रूपमा कविता कविहरूको सङ्ख्या बढेको छ, कविताको स्तर घटेको छ अहिले। तर हामीलाई मौका चाहिँ के छ भने, विश्व साहित्य नै पढ्ने मौका छ, किनभने हामीसँग औँलामा छ हाम्रो सूचना। तर त्यो किसिमको मेहनत, त्यो किसिमको साधना चाहिँ अहिले छैन। त्यो चाहिँ हामीले अहिले हामीले सबैले महसुस गर्नुपर्ने कुरो चाहिँ यो छ। अब फरक चाहिँ म के देख्छु भने, जतिखेर पनि आफ्नो स्तर अनुसारको मानवीय संवेदना, त्यो समय, त्यो भूगोल र त्यो परिचय दिएको बुझ्छु मैले चाहिँ। जहाँसम्म मेरो जवाब छ, कवि भनेको त अभियन्ता हो, जस्तो तपाईँले भानुभक्तको नाम लिनुभयो नि मसँग गाँसेर। भानुभक्त सामाजिक अभियन्ता हुन्, उनले समाज परिवर्तन गर्न खोजे, त्यो परिवर्तन गर्ने माध्यम चाहिँ उनले कवितालाई छाने के, उनले कविले पनि त्यो कवितालाई माध्यम छान्ने हो। मैले यो मेरो सङ्ग्रहमा आफैले अलिकति लेखेको चिज चाहिँ बडा सान्दर्भिक, अघि विष्णुजीले पनि भन्नुभयो अघि, म त्यो थोरै यहाँ सुनाउन पनि चाहेँ मैले अघि। पञ्चायत कस थियो, हामी खोल्ने प्रयासमा हुन्थ्यौँ अघि, सम्पादक पनि थियौँ हामी, निकाल्न साथ रत्न पार्कमा भएको अञ्चलाधीश कार्यालयमा 2 प्रति पत्रिका साथ आफै जानु पर्थ्यो। सहायक स्तरको कर्मचारी सायद खरदारले सर र हेर्थे, हाकिमलाई सोध्नुपर्ने लागेमा बेन्चमा घन्टौँ बसाइदिन्थ्यो, हामी अधिकृत भएर के गर्ने, खरदारले हामीलाई थर्कमान पारिदिन्थ्यो, दिक्क थियो। तर कविताका लागि अर्को भावभूमि र ऊर्जा पनि थियो त्यो परिवेश, अनि कविताले विद्रोह बोल्नु स्वाभाविक थियो। यसरी झन्डै 36 देखि 46 को दशकमा हाम्रा कविताले आगो ओकेले, यसको प्रहार कहाँ भयो भने गीत गजल र प्रीतका कविता हामीले कम्ती लेख्यौँ त्यति बेला। लिपिकै सत्तासित टाँसिनेहरूले गरे होलान्, तर हामीले चाहिँ गरेनौँ, हामी अलिकति टाढिएका थियौँ। त्यस अर्थमा म र मेरा समकालीन केही मित्रहरूले हामी त्यो प्रेमका कविताहरू हामीले लेखेनौँ, अनि हामी प्रेमभन्दा बाहेक अरू कुराहरू लेख्यौँ। अनि हामीले शब्द पनि कसरी छान्यौँ भने, छेड हान्नका लागि, ठ्याक्कै अघि विष्णुजीले भन्नुभएको कुरा, छेड हान्नका लागि शब्दको चयन सेन्सरले नछुने तर धारिलो हुने कौशलका खोजीमा हामी लागिरह्यौँ। यसको प्रभावस्वरूप केही कविताहरू यसमा पनि छन्। बहुदलीय राजनीतिक चेतनाले भने हामीलाई साह्रै छ्याङ्ग र उदाङ्ग बनायो, अघि त्यो कवितामा त्यो कौशल भन्ने चिज चाहिँ बाँकी रहेन कि, त्यति बेला त्यस्तो भएको छ। अनि अहिले आएर बिस्तारै हामीले त्यो कौशलहरूलाई फेरि हामी बुन्दैछौँ। र म के चाहिँ यहाँ सत्य कुरा हो भने, कवि भनेको समाजको एउटा अङ्ग हो। समाज जसरी परिवर्तित हुँदै हुँदै गएको छ, कवि पनि त्यही तरिकाले परिवर्तित हुँदै गएको छ। पहिला कविले के प्रविधिको प्रयोग गरेन, अहिले हामी प्रविधिको पनि प्रयोग गरिरहेछौँ। त्यस कारणले गर्दा समाज जसरी परिवर्तन हुन्छ, कवि पनि त्यसै गरी परिवर्तन हुँदै जाने हो। र यो समाजलाई अहिले भइरहेको अवस्थाभन्दा अझ उन्नतिशील अवस्थामा लैजानका लागि कवि एउटा जिम्मेवार व्यक्ति हो, जिम्मेवार नागरिक हो। सम्वार्ताको आजको श्रृङ्खला हामीले विशेष बनाइरहेका छौँ। अब यो कुराकानी सँगसँगै फेरि कवितातिर जान्छौँ। विश्व सर्वाज म कविता पढ्छु। कविता पढ्नुभन्दा अगाडि के भन्छु भने, अहिले विधान दाईले भनेको एउटा कुरा लाई जोड त्यसैलाई समातेर के भन्छु भने, सायद अति स्वतन्त्रताले कविताको कलात्मक पक्षलाई कमजोर बनाउने रहेछ। सही हो, अहिलेको हाम्रो पछिल्लो अनुभव हो। अब यति भनेर म एउटा कविता पढ्छु। यो कविताको शीर्षक चाहिँ तारहरू, तारहरू होइन। सहरका चोक चोकमा, गल्ली गल्लीमा, बाटा र घुम्तीहरूमा चमेरो झैँ असरल्ल झुन्डिरहेका तारहरू, मै तारहरूलाई हेर्दै हिँड्छु। बाटो काट्न पालो पर्खँदा वा कसैलाई पर्खेर बाटोको छेउमै उभिँदा, जहिले पनि झुन्डिरहेका टेलिफोनका तारहरूलाई हेर्छु। तारहरूमा कसैले उडाउँदै गरेका चङ्गाहरू झुन्डिएका छन्, जाडो र काँडाहरू
बाट खुट्टालाई बचाएका पुराना फाटेका जुत्ताहरू झुन्डिएका छन्। मानिसहरूको लाज बचाउँदा बचाउँदै च्यातिएका हाफ प्यान्ट फुल प्यान्टहरू झुन्डिएका छन्। किशोरीहरूका केशबाट फुत्किएका रिबनहरू झुन्डिएका छन्। कतिपटक मैले यिनै तारहरूबाट मायालु सन्देश पठाएको छु प्रेमिकालाई, मुटुबाट शब्दहरू झिकेर पठाएको छु। ती लत्रदा मेरा अनुभूति पनि लत्रे जस्तो, ती चुडिँदा जीवनको निरन्तरता चुडिए जस्तो, यी चोरिँदा हराउँदा सपनाको एउटा श्रृङ्खला हराए जस्तो। सहरका आधा मान्छे जस्तै भोका यी तारहरू, सहरका धेरै मान्छेहरू जस्तै रोगी यी तारहरू, मानौ यी केही भन्न चाहन्छन् मान्छेहरूलाई। इतिहास जुन यिनले बोकेका छन् वर्षौँदेखि, परिवर्तन जुन यिनले देखेका छन् वर्षौँदेखि, मानिसहरूलाई एकछिन रोकेर सम्झाउन चाहन्छन्। मान्छे भने कुदिरहेछन् कतै नहेरी, समयभन्दा पनि अघि जानु छ सायद मान्छेलाई। मलाई भने साह्रै माया लाग्छ लत्रिरहेका झुन्डिरहेका उँगिरहेका काला यी रोगी तारहरूको। धन्यवाद। कविता पढ्नुभन्दा अगाडि कविताकै बारेमा भूमिका बाँध्नु त राम्रो कुरो होइन, होइन, तर यसमा अलिकति भन्न मन लाग्यो मलाई। अब हामी यहाँ पनि नेपाली, दार्जिलिङमा पनि अब नेपाली मूलका भारतीय मित्रहरू हुनुहुन्छ। म धेरै पछि दार्जिलिङ गएँ, अनि दार्जिलिङ गएपछि के देखेँ भने, ल त्यति धेरै दार्जिलिङका मानिसहरू त चिया बगानको क्वार्टरमा बस्ने रहेछ, पुस्तौँ पुस्ता, होइन, उहाँहरूको आफ्नो जमिन भन्ने पनि नहुने रहेछ, होइन। अनि त्यही चिया बगानमा बाँच्यो, त्यही चिया बगानमा मऱ्यो, त्यही चिया बगानमा अर्को जन्म दियो, त्यो मान्छे पनि त्यहीँ त्यसरी नै मर्ने रहेछ, र त्यो मान्छे चाहिँ फेरि त्यही चियाको मुना टिप्नुपर्ने, होइन। अब हाम्रा मान्छे बच्चाहरू चाहिँ त्यहाँ दार्जिलिङमा भनेर पढ्न जाने, त्यहाँ पढ्ने सम्भावना पनि कम हुँदो रहेछ। त्यसकारण चाहिँ बेला बेला त्यो चिया बगानमा ठुलो आन्दोलन हुन्छ, होइन। एकपटकको त्यो आन्दोलनलाई समर्थन गरेर मैले यो कविता लेखेको हुँ, चिया बगानको माटोमा दार्जिलिङका जीवनहरूप्रति समर्पित। मेरो पनि उमेर थियो, उमेरसँगै सपनाहरू थिए, जस्तै बा आमाको आँखा छल्दै बीच सडकमा खेलेर हिँड्ने, बिहानै आमाले लगाइदिनु भएको सफा युनिफर्म लगाएर स्कुल पढ्न जाने, खेल्दा खेल्दै धुलाम्मे भएर फर्कने, अलिकति उपद्रो गर्ने, साथीसँग जिस्की हिँड्ने, मिठो चक्लेट खाने, बाँसको बोक्रामा बसेर घाँसे भिरालोमा चिप्लेटी खेल्ने, तर ती वर्जित सपनाहरू सपनै रहे। जसरी खस्रा हातका औँलाहरूले टिप्छन् कलिला चियाका मुनाहरू, त्यसरी नै टिपेर त्यही र त्यस्तै सपनाहरू चुडेर मेरो जस्तै कलिला बालापनहरू राखिदिनु पर्ने रहेछ डोकोमा, र कुहाइदिनु पर्ने रहेछ यस माटोमा, पेलेर हाम्रो बैंस बगान मालिकको मेसिनमा, प्रत्येक ढुकढुकीलाई प्याक गरेर पठाइदिनु पर्ने रहेछ सुन्दर बट्टाहरूमा, मिठो र सुगन्धयुक्त चियापत्ती बनाएर कि मानिसहरू यसलाई सजिलै सस्तोमा किन्न सकुन् र पिउन सकुन्। मेरो पनि उमेर थियो, उमेरसँगै सपनाहरू थिए, आफैसँग लाज लाग्ने, साथीसँग बात मार्ने, त्यसै त्यसै हाँस्न मन लाग्ने, बिना कारण जिस्किन मन लाग्ने, हतार हतार कलेज जाने, आमालाई थर्काउने, बाबासँग लाडिने, रङ्गीन उमेरलाई चिया बोटको काँडाले छेद विच्छेद पारेर रक्ताम्य बनाएको छु, कोचेर जुटका बोराहरूमा सपनाहरू गुन्द्रुक बनाएको छु र पठाइदिएको छु कलकत्ताको लिलामीमा, कि मेरो बगानको मालिकले राम्रो कमाई गर्न सकुन्। यो सयौँ वर्ष लामो हरियो पहाडको कालो इतिहास भोगेपछि, उमेर र सपनाहरू पारी डाँडासम्म ढल्किसकेपछि, अहिले लाग्दैछ यो चिहान हो कि मेरो चेतनाको चिहान, यो बगान हो कि मेरो चेतनाको चिहान, यो हरियो पहाड हो कि मेरो बालापनको तिहाड जेल। मैले बुझ्नु छ किन गर्भमै मर्छ मेरो सपना, किन झुकेर झर्छ कञ्चनजङ्घा मेरो आँखामा,
र निस्कनु छ अलग लामो यात्रामा अर्थात् आज हिँड्नु छ चिया बगान संग्राममा। धन्यवाद। म 2045 सालमा गरिमामा छापिएको एउटा कविता सुनाउँछु, अहिले पनि उत्तिकै प्रासङ्गिक छ कि जस्तो लाग्छ यो कविता। है चमेरो, मैले भेट्दा ऊ घनघोर जङ्गलमा तपस्यारत थियो। उसले मलाई केही उपदेश दियो सत्कर्म जसका लागि मैले आफूलाई बिथोलेँ र मैले आफूलाई त्यसैमा समर्पित गरेँ। कुनै दिन ऊ गाँजाको हवाई उडानमा समातियो, सत्कार्यको उपदेशको मूर्ति माटोमा पछारियो। उसले मलाई भन्यो, धन सम्पत्ति भनेको शक्ति हो र शक्तिलाई वशमा राख्नु धर्म हो। उसले आफूलाई आदम देखाएथ्यो, मलाई पृथ्वी र प्राणीहरूको इतिहास सुनाएथ्यो। संस्कृति प्रिय हुन्छ, बचाइराख्नुपर्छ, यो उसैको उपदेश थियो। कुनै दिन ऊ घुँडाघुँडाको सर्ट र विकृत कालो चस्मामा पङ्क समातियो। उसले सुनायो, बदलिनु परेपछि देशका सीमारेखाभन्दा पलतिरै पुग्न सक्नु पुरुषार्थ हो। ऊ त व्यास थियो, महान रचनाकार, रचनाको स्वच्छताको पहिलो पाठ मैले सिकेको उसैको थियो। स्वस्थमाथि अस्वस्थकर लेखेर उल्टै मलाई अहिले सिकाइरहेछ, नालीहरूबाट बेलामा दाँतले पैसा टिप्नु बुद्धिमानी हो। ऊ कतै भाषणमा थियो, उसका प्रभावशाली विचारले म सम्मोहित थिएँ। मेरा दृष्टिमा ऊ पूर्ण र सक्षम मानिस थियो। आजभोलि रुखमा उल्टो झुन्डिएर मलाई उल्टै पाठ दिन खोजिरहेछ, चमेरो हुनु आजको आवश्यकता हो, चमेरो हुनु आजको आवश्यकता हो। धन्यवाद। धन्यवाद। यो रमाइलो कुराकानी गर्दा गर्दै एक घन्टाको समय बितेको पत्तै भएन, होइन? अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो सँगसँगै यहाँसम्म आइदिनु भयो, यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यो महत्त्वपूर्ण सँगसँगै हाम्रो यो विजयदशमीलाई अझ उल्लासमय बनाइदिनु भयो, यसका लागि यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद सम्पूर्ण श्रोता दर्शकहरूलाई। धन्यवाद दर्शकवृन्द। यो रमाइलो कुराकानी सँगसँगै आजको संवाद त यहीँ सकिन्छ, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।